Kurtis nazvete da divina. Mai tăcena, câmpul surgerul câmpul antrenorul. Dar jum tineri, mai jum tineri, mahari, dar la acest moment pentru dunia care s-a plecat, ei bine mai este să se prease dar la kisu, la mira afra, societatea ru afra, nu e ru, dar s-a lăsat să se plece. Aici,
आएछ लडाइँ हाम्रो आइछ गइछ यस्तो कुराहरू जुन छ नि गोलपुरको मात्रै भाषा त तपाईँ यो भाषा अन्त भेटा हुन्छ। त्यसैले गर्दाखेरि यो प्रत्येक गोलपुरको मान्छेले यो पढ्नुपर्छ खास गरेर अहिलेको नयाँ पिँढीले के बुझ्ला त्यो बेलाको पिँढीले र उहाँले जुन पात्रको जुन कल्पना गर्नुभएको छ सठिक रूपमा मैले त्यस्तो व्याख्या गर्नुभएको छ मलाई अलिकता पाकोपट्टि सम्मान पनि गर्नुपर्छ। हजुर पानु जस्तो महिला मैले त्यसो हेर्दाखेरि बडो साहसी भयो पानुले अर्काको पर्चा पेट बोके पनि त्यो जातको उसैसँग चाहिँ उनी जान तयार थिए तर त्यो चाहिँ त्यो तल्लो जातको भएको हुनाले कुँवरले चाहिँ आँट गर्न सकेन। यदि कुँवरले आँट गरेको भए र पाहुनाले चाहिँ साथ दिएको भए लाग्थ्यो त्यो उपन्यास अर्कै पाटोमा जान्थ्यो अर्कै हुन्थ्यो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ पाहुनको विविधता अनि अर्को चाहिँ त्यो बिचरा त्यो कुँवरको चाहिँ भनौँ न कमजोरीपन ऊ अब तल्लो जातको भएको हुनाले ऊ म बाँच्न सक्दैन यो समाजमा भन्ने लागेर ऊ त्यहाँबाट विस्थापित भएर आसाममा गएको हुँदो रहेछ। पछि चाहिँ पछि मैले पहिलाखेरि पनि गएको थियो कहाँ आयो होला भन्दाखेरि कोही फेरि फर्केर आएको हुन्छ र त्यसपछि मेरो तिनवटा साथीको पालो गर्नु त्यसपछि ज्याम तिनजना पात्रको पनि उहाँले बरु सठिक विश्लेषण गर्नुभएको छ र उनीहरूको जिन्दगीको उतार चढाव पनि त्यसमा रहेको छ। यसो हेर्दाखेरि के लाग्छ हुनुहुन्छ भने यो खालि पारुको मात्र कथा थियो कि त्यहाँ चाहिँ उहाँको साथीहरूको पनि कथा थियो या म जसरी उसलाई चाहिँ होइन अर्को लाउरीसँग बिहा गरेरलाई प्रेरित गरेँ अब विचार सबभन्दा दुखी हुने भए अब उनी चाहिँ गएर त्यहाँबाट मगरसँग बिहा गरे जसमा उनको उनको भाषा मिल्दैन थियो पछि फेरि उनीसँग भेट हुन्छ तर त्यो बेला खाँदै उनी एकदम मगर भाषा मात्रै मैले उनको बोली त्यस्तै खाएको थियो। त्यही कारणखेरि उसले त्यो जुन यामुको कुरा गरिरहेको छ त्यहाँ पनि त्यो यामुको चरित्र पनि बडो राम्रोसँग उहाँले रोजगार गर्नुभएको छ। त्यस्तै गरेर मनुको चल्छ मनुले बिचरा एउटा केटालाई देखाइएको हुन्छ डाक्टर भनेर तर उसको बिहा गरेको हुन्छ अर्को अर्कै दिन भनौँ न केटीसँग केटोसँग यो चाहिँ हेर गाउँघरमा आम चिज हो मलाई आफै मलाई हाम्रो मलाई याद छ एकजना चाहिँ लाउने हुनुहुन्थ्यो नेपाल लाग्ने हुनुहुन्थ्यो उहाँले चाहिँ दिने अगाडि केटी हेर्नुभएको छ केटी चाहिँ राम्रो देखाइएको छ यो एकदम सत्य घटना है पछि उहाँ बिहा गरेर घुम्टो भरिरहेको उहाँले थाहा पाउनु भएन त्यो कस्तो छ त्यही केटी होला भनेर उहाँ कल्पना गर्नुभएको छ। जब उहाँले डोली चढाएर ल्याइयो व्यक्तिबाट पाउनु बेला एउटा चौतारीमा ल्याएर बसाइएछ बसाउँदाखेरि हालेर त्यो त्यहाँ उहाँले जुन लागेको घुम्टो छ नि त्यो फर्क त्यहाँ हाल उडाउँदाखेरि उहाँले चाहिँ यस्तो भयो त्यो केटी त अर्कै थियो कस्तो समाज हेर्नुहोस् त होइन त्यो त्यो खालको यो एकदम सचित्र प्रण हो कि उहाँले जुन मनको अहिले ज्योति ज्योति यहाँले पनि भन्नुभयो यो चाहिँ मनको मात्र कुरा होइन उहाँले यहाँ एउटा पात्रको कुरा होला तर यो हाम्रो समाजको कुरा चाहिँ गर्नुपर्छ। र अर्को कुरा मैले के देखेँ भने अर्को कुरा जुन उहाँ लाउरी जानुहुन्छ होइन त्यो उसको पाहुनको बिहा हुन्छ बिहा बिहाएपछि उसलाई चाहिँ ससुराले चाहिँ जात प्रेरित गर्छ र पाटोमा जाँदाखेरि जहिले पनि एउटा त्रास भइरहेको हुन्छ कि कहिले त्यो कुँवर नामको चाहिँ पाटो फेरि भेट नहोस् र आफ्नो श्रीमानलाई त्यो कुरा थाहा नहोस् भनेर त्यसले गर्दा उहाँलाई चाहिँ त्यो एउटा त्रासै त्रासमा भन्दा हुन्छ र त्यो चाहिँ कुरा गर्दाखेरि मलाई चाहिँ मेरो आफ्नो पत्नी याद आयो किनभने त्यो रुट जुन छ नि तपाईँको त्यो रुट जुन त्यसपछि त गरिघाटको तिरै हुँदै होइन चोर काटे त्यो भन्नुभएको छ म एकदम तपाईँको म पालो खोज्दाखेरि आमाले गएकोमा पुगाएर त्यो ठाउँमा हिँडाएको हुन्थ्यो कि सानो भएर अलि ठुलो भए पाँच छ वर्ष हिँडेपछि अब गएकोमा होइन हिँडाएर जानु हुन्थ्यो र एकचोटि मेरो एउटा अनुभव छ त्यो लागि कक्षा पास वानी कक्षामा बास बसेको अनि त्यो जो बास गएको मान्छे ओछ्यान थियो त्यो ओछ्यान यस्तो
गनाएनलाई अहिलेसम्म त्यो लक्षण त्यति किन गनायो मैले त आफूसँग सोचेँ कि मैले बिर्सेको छैन अब गनाउनु छैन अब त्यो कस्तो थियो अब मैले हिँडेर जाने थाकेँ होला त्यो जति गनाए पनि म सुकेँ त्यस कारणले गर्दाखेरि मलाई त्यो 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 बडीघाटको किनारे किनार बिचरा पारो होइन त्यत्रो दिन लाएर उडी गएँ त्यसपछि बुटोल गएर त्यसपछि ट्रेनको यात्रा त्यसपछि दिएर थिएँ बडो रोमाञ्चित तरिकाले त मैले प्रस्तुत गर्नु त्यस्तै गरी मलाई अर्को मलाई लागेको अर्को यामु यामु र अर्को सविता र अर्को एकजना साथी छ तिनजना एकैचोटि बिहा गर्न जान्छ नि यो पनि मलाई मजाको लाग्छ हेर्नुहोस् त कति सिम्पल छ हामीले बिहा गर्दाखेरि कसरी गर्न सक्छौँ है त्यो केटीले कति पढिया छ राम्री छ कि छैन त्यसको छ कि छैन हेर्नुहोस् त बाउको ब्याकग्राउन्ड के हो आमाको के हो यस्तो कुराहरू जीवन कति सरल छ हेर्नुहोस् त यहाँसँग त्यो सविता र अर्को केटी गएका हुन्छन् कि दुइटै केटी त राम्रै बिचारा यामुले यामुले चाहिँ अलरेडी बिहा गरेको भए घरमा सासी भएको त्यसैसित बिहा गर्नुपर्छ अनि उनी जान्छन् त जाँदाखेरि के हुन्छ भने सौदाले घरभित्र बस्नुदिन उसलाई कति पीडा भयो होला त्यसै फेरि अर्को मगरसँग उसले बिहा गरिदिनु त्यो कुरालाई पनि उहाँले बडो सजिलो तरिकाले देखाउनु भएको छ त्यसले यति कतै गर्दै धेरै अनि झाम्रीको कुरा त्यो वन मान्छेको कुरा गर्नु भएको छ झाम्रे उसले झाम्रे हाम्रो गाउँको एउटा परम्परा हो त्यसलाई चाहिँ तपाईँको झाम्रे गाउने चलन थियो त्यसमा केटाकेटी जान्थे त्यसमा चाहिँ उजुरीको उहाँले कुरा गर्नु भएको छ अनि उहाँको आफ्नै छामा हुनुहुन्छ जोसँग पानी चाहिँ गरिराख्नु भएको थियो अनि उजुरीले त्यहाँ चाहिँ एउटा वन मान्छे हो बिचरा त्यो वन मान्छेले चान्स पाउँदो रहेछ चान्स अर्कै पाउँदो रहेछ होइन उजुरीले साथीहरूलाई लगे चिन्ने हुन्छ छामालाई उजुरी पनि पछि पछि गर्थे लाइफ बाँधेर दुईजना बाहिर गएर धेरै धेरै पछि आयो उजुरी अनि यो कुराहरूलाई पनि भने थोरै सरल तरिकाले त्यहाँको त्यहाँको कुरालाई चाहिँ भने चाहिँ त्यो कुरा देखाउनु भयो त्यो कुरा गयो मलाई चाहिँ राम्रो लाग्यो त्यस्तै गरेर भने देहरादुनको देहरादुनको कुरा गर्नुभएको छ देहरादुन बसाइको त्यहाँ लाग्ने अनि त्यसपछि लालुको नम्बर नम्बरबाट पनि बोलाइन्छ उहाँको नम्बर चाहिँ ऊ 57 रहेछ होइन 57 भनेर बोलाइदिन्छ बाबुले त्यो त्यो खालको यसो चाहिँ मेरो आफ्नो म पनि तपाईँले सेयर गर्छु म बच्चा हुँदा हटियामा लाउँदै आउँथेँ कि एक दिन आयो त चार पाँचजना लडेर टाइस लाएर स्टुडेन्ट डुबेर भएर अनि उनीहरूले कुराहरू मैले केटाकेटी थियो होइन अगाडि गएर मैले के भन्छ पिचिस भन्छ कि मैले सोचेँ पिचिस भनेको के हो अनि अर्को भन्छ पिचत्त पचहत्तर भनेर हुन्थ्यो नि त 25 किन विचित्र विचित्र भन्नु पऱ्यो होइन 25 भन्ने हुन्थ्यो यस्ता खालको जुन जुन लाउने भाषा छ लाउने लुवा छ त्यो कुरालाई पनि भन्नु भयो भने बरु चाहिँ सरल तरिकाले देखाउनु भएको छ यस्ता यस्ता अनगन्ती कुराहरू छ मलाई लाग्छ गल्पतमा यो यो जीवन्त यो चाहिँ उतार्नु भएको छ त्यो पढ्नु बहुत जरुरी छ खालि एउटा सजेसन मात्र मेरो मलाई के लाग्यो भने तपाईँले अहिले पनि हेर्दाखेरि मलाई के लाग्छ भने यहाँको नयाँ झाउमा गएको छ होइन त्यो चाहिँ तपाईँको के छ भने अलिकति मेरो आमाको उमेरको अलिक आउँछ त्यो गइहाल्यो होइन त्यो एउटाको पछिकोले सालेजी विदेश साली गीतहरू गाउँथे होइन त्यो कुरा थियो त्यो चाहिँ भन्नु भएको छैन र यतातिर के थियो भने चन्द्रको उमेर 65 भन्नु भएको छ 67 वर्ष अनि त्यसपछि गएर उनको उमेर चाहिँ 42 45 भन्नु भएको छ झन्डै 25 वर्ष उनीको ग्याप राख्नुभयो त्यो त्यो अब के हो होइन मलाई के लाग्यो भने त्यो बेला जस्तो यहाँले लेख्नु एउटा चिचीको कुरा छ त्यहाँ चाइनाको लडाइँमा गयो होइन लाउरीले चिठी ल्याइदिएको छ त्यो चाइनाको लडाइँ भनेको 1965 1965 भएको लडाइँ हो कि 1965 अब चाइनाबाट त्यो मान्छेले 1965 ल्याएको चिठी त्यो त उसको 50 जमिसक्यो त्यो बच्चा कसरी लियो अब लाइफ बोर्डिङमा आएर पढ्यो त्यो कुरा अलिकति है तपाईँको सिक्कल सिक्कलमा जाँदाखेरि कता कता त्यो ठुलो ग्यापलाई तपाईँले सबैलाई एकता राख्नु हुँदो जस्तो लाग्छ अनि माओवादी द्वन्द्वको कुरा मलाई लाग्छ माओवादीलाई द्वन्द्वलाई तपाईँले बडो सठिक तरिकाले माधव राजाको बिचको त्यसपछि अर्को एकजना एकजना बडो निरन्तर उहाँले हत्या गरिएको छ ती कुराहरू चाहिँ कुरा मलाई मलाई के लाग्छ भने यसको एउटा छुट्टै अर्को
अभिनास गर्न सक्छ अर्को. मलाई लाग्छ तपाईँले त्यसमा देख्नु सक्नुहुन्छ. मलाई जहाँसम्म लाग्छ अन्तिममा यो मलाई के लाग्यो भने पारू, पारूको नाममा पनि मलाई के लाग्यो भने पारू भने पारू भन्ने नाम सुन्ने हिन्दी हो, हिन्दी लगाउँछ पारू भनिन्छ. तर यहाँ चाहिँ चन्द्रले बडो माया गरेर पार्वती पारू भनेको रहेछ होइन, त्यसै त्यो पारू नाम राख्नु. अन्त पार्वती नै भन्ने सठिक नाम जस्तो उजेली राख्नु भएको छ, सविता राख्नु भएको छ होइन, ती कुराहरू भयो भने मलाई अझै यो नेपालीपन हुन्छ कि भन्ने चाहिँ मैले चाहिँ मलाई आफ्नो आफ्नो एउटा चाहिँ राखेको. र त्यो टाइम टाइम सिक्वेन्स है, टाइम सिक्वेन्समा एकचोटि फेरि रिभाइज गर्नु होला. अहिले भन्नुभएको छ अङ्ग्रेजीमा पनि निकाल्दैछौँ भनेर भन्नुभएको छ. र अन्तिममा मलाई पहिलो दुःख लाग्यो तपाईँको उपन्यास पढ्दै पढ्दै कि श्री यस्तो भन्नु जस्तो लागि पारूले त्यत्रो त्याग गरे, जापानमा गएर उसले त्यत्रो पैसा कमाइरहेछ आमालाई त्यसले हेरेर. र अर्को कान्छो छ जसलाई उसले चाहिँ पढाएर अनेक गरेर होइन उसलाई चाहिँ ब्याङ्कको जागिर गरेर उसले पनि हेरेन. तपाईँको उपन्यास उहाँको उपन्यासले एउटा के दिएको दिएको छ भने बुढाबुढीको लागि अहिले नयाँ जेनेरेसन कति अनुत्तरदायी छ है भन्ने कुरा पनि यो म्यासेज आज है जेनेरेटिक समय मलाई लाग्छ यो पनि एकदम राम्रो छ. र अन्त्यमा पढ्दै जाँदाखेरि मलाई के लाग्यो भने पारू अझै पनि बाँचेकी छन् र तिमी देउतामा बसेको छ यदि उनको ठेगाना भयो मलाई पनि दिनु होला. मलाई के लाग्यो भने मलाई गएर पारूले भेट्नु होला. अरू धेरै कुरा नगरेर अन्त्यमा यस कृति प्रकाशन गर्नुभएकोमा मलाई लाग्छ एउटा नयाँ नयाँ एउटा चाहिँ तारा एउटा तारा हाम्रो भगवतको जन्मिएको छ उपन्यास आख्यानको क्षेत्रमा. र उसको कृति चारवटा आइसकेको छ, अझ यो सुगन्ध फैलिरहोस् यो कृति हामीले गरौँ र यसरी नै हामीले पढ्न पाइयोस् भन्ने मेरो अभिलाषा राख्दै यो तपाईँलाई यो प्रकाशन गर्न सक्नुभएको यति मिहिनेत गर्नुभयो. कुन समय निकाल्नु भयो, उता क्याम्पस छ उता डाक्टर गर्नुभएको छ उता उपन्यास निकाल्नु भएको छ, सेल्युट गर्दै म यहाँबाट धन्यवाद.